मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन सफल पारौं। यही 2079 साल वैशाख 15, 16 र 17 गते 3 दिनसम्म काठमाडौँमा हुन गइरहेको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल पारौं। नस्लवादी एकलौटी शासन व्यवस्थाको अन्त्य गर्दै जनसंख्या प्रतिशतको आधारमा मूलवासी मंगोलहरूको अधिकार सुनिश्चित र स्थापित गर्दै आउने भावी सन्ततिहरूलाई दयामा होइन अधिकारमा बाँच्न उक्त ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनको मुख्य लक्ष्य रहेको छ। त्यसैले सम्पूर्ण मूलवासी मंगोलहरूले आफ्नो हक र अधिकारको लागि सैद्धान्तिक आधारमा नीति निर्माण गर्दै कार्यान्वयन गर्ने डटेर लड्ने नेतृत्व चुन्न उक्त राष्ट्रिय महाधिवेशनमा सहभागी हुन मूल आयोजक सभा हार्दिक अनुरोध गर्दछ। धन्यवाद। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन सफल पारौं। यही 2079 साल वैशाख 15, 16 र 17 गते 3 दिनसम्म काठमाडौँमा हुन गइरहेको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल पारौं। नस्लवादी एकलौटी शासन व्यवस्थाको अन्त्य गर्दै जनसंख्या प्रतिशतको आधारमा मूलवासी मंगोलहरूको अधिकार सुनिश्चित र स्थापित गर्दै आउने भावी सन्ततिहरूलाई दयामा होइन अधिकारमा बाँच्न उक्त ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनको मुख्य लक्ष्य रहेको छ। त्यसैले सम्पूर्ण मूलवासी मंगोलहरूले आफ्नो हक र अधिकारको लागि सैद्धान्तिक आधारमा नीति निर्माण गर्दै कार्यान्वयन गर्ने डटेर लड्ने नेतृत्व चुन्न उक्त राष्ट्रिय महाधिवेशनमा सहभागी हुन मूल आयोजक सभा हार्दिक अनुरोध गर्दछ। धन्यवाद। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन सफल पारौं। यही 2079 साल वैशाख 15, 16 र 17 गते 3 दिनसम्म काठमाडौँमा हुन गइरहेको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल पारौं। नस्लवादी एकलौटी शासन व्यवस्थाको अन्त्य गर्दै जनसंख्या प्रतिशतको आधारमा मूलवासी मंगोलहरूको अधिकार सुनिश्चित र स्थापित गर्दै आउने भावी सन्ततिहरूलाई दयामा होइन अधिकारमा बाँच्न उक्त ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनको मुख्य लक्ष्य रहेको छ। त्यसैले सम्पूर्ण मूलवासी मंगोलहरूले आफ्नो हक र अधिकारको लागि सैद्धान्तिक आधारमा नीति निर्माण गर्दै कार्यान्वयन गर्ने डटेर लड्ने नेतृत्व चुन्न उक्त राष्ट्रिय महाधिवेशनमा सहभागी हुन मूल आयोजक सभा हार्दिक अनुरोध गर्दछ। धन्यवाद। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन सफल पारौं। यही 2079 साल वैशाख 15, 16 र 17 गते 3 दिनसम्म काठमाडौँमा हुन गइरहेको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल पारौं। नस्लवादी एकलौटी शासन व्यवस्थाको अन्त्य गर्दै जनसंख्या प्रतिशतको आधारमा मूलवासी मंगोलहरूको अधिकार सुनिश्चित र स्थापित गर्दै आउने भावी सन्ततिहरूलाई दयामा होइन अधिकारमा बाँच्न उक्त ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनको मुख्य लक्ष्य रहेको छ। त्यसैले सम्पूर्ण मूलवासी मंगोलहरूले आफ्नो हक र अधिकारको लागि सैद्धान्तिक आधारमा नीति निर्माण गर्दै कार्यान्वयन गर्ने डटेर लड्ने नेतृत्व चुन्न उक्त राष्ट्रिय महाधिवेशनमा सहभागी हुन मूल आयोजक सभा हार्दिक अनुरोध गर्दछ। धन्यवाद। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन सफल पारौं। यही 2079 साल वैशाख 15, 16 र 17 गते 3 दिनसम्म काठमाडौँमा हुन गइरहेको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल पारौं। नस्लवादी एकलौटी शासन व्यवस्थाको अन्त्य गर्दै जनसंख्या प्रतिशतको आधारमा मूलवासी मंगोलहरूको अधिकार सुनिश्चित र स्थापित गर्दै आउने भावी सन्ततिहरूलाई दयामा होइन अधिकारमा बाँच्न उक्त ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनको मुख्य लक्ष्य रहेको छ। त्यसैले सम्पूर्ण मूलवासी मंगोलहरूले आफ्नो हक र अधिकारको लागि सैद्धान्तिक आधारमा नीति निर्माण गर्दै कार्यान्वयन गर्ने डटेर लड्ने नेतृत्व चुन्न उक्त राष्ट्रिय महाधिवेशनमा सहभागी हुन मूल आयोजक सभा हार्दिक अनुरोध गर्दछ। धन्यवाद। जय मंगोल।